नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपति चुनावमा सत्ता गठबन्धन दलभित्र सहमति नभई विचार मिल्ने दलसँग छलफल गर्ने निष्कर्ष निकालेको छ सत्तारूढ मध्येको सबैभन्दा ठूलो दल नेकपा एमाले राष्ट्रपति आफूले पाउनुपर्ने दावी गरिरहेका बेला नेकपा माओवादी केन्द्रले यस्तो निर्णय गरेको हो माओवादी केन्द्रले सगभर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनको प्रक्रिया सुरु गर्ने नभए विचार मिल्ने दलहरूसँग सहमति गर्ने निर्णय गरेको छ खुला छौँ छलफल गर्छौँ प्रधानमन्त्रीलाई सबै दलले समर्थन गर्नुभएको छ अधिकांश दलले झगडा गरौँ प्रतिस्पर्धा गरौँ भन्ने कुरा पो नराम्रो त राष्ट्रिय सहमति गरौँ मिलौँ मिलेर जाउँ देशको आर्थिक अवस्था कमजोर बनेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्नु छ चा, सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार दृष्टिकोण उद्देश्य लक्ष्य मिल्छ चा, उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी छैन माओवादीको यस्तो निर्णयपछि ने नेकपा एमाले राष्ट्रपति नपाउने करिब निश्चित भएको छ जसले अहिलेको सत्ता गठबन्धनभित्रको विवाद चुले निश्चित छ गृहमन्त्री प्रकरणले विवादमा रुमलिएको सत्ता गठबन्धन अब राष्ट्रपति चुनावसम्म पुग्दा विभाजनको अवस्थामा पुग्ने समेत देखिएको छ यसकै सङ्केत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गरेका छन् अध्यक्ष नेपालले अहिलेको गठबन्धन लामो समय नटिक्ने घोषणा शनिबार गरेका छन् राष्ट्रपतिको चुनावसम्म त्योभन्दा यो तरल राजनीतिक अवस्थ कम कायम रहने हो इस भन्न सकने अवस्थ हम ध्यान अरु कुरा में देश सही दिशा में अगर बढ़् कि बढ़्न भाई क्रा में संविधान को पालन होने संसद को रोस्ट में उभर संविधान को विरोध कर राजतंत्र को उलत कर काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्सा नथाप्न काङ्ग्रेसलाई चुनौती दिएका थिए उनले अहिलेको सत्ता गठबन्धनका तर्फबाट राष्ट्रपतिमा एमाले उम्मेद्वारी दिने र त्यसमै राष्ट्रिय सहमति हुनुपर्ने समेत बताउँदै आएका छन् अहिले माओवादी केन्द्रले संस्थागत निर्णय गरेपछि अब एमाले राष्ट्रपति नपाउने करिब निश्चित भएको छ त्यसको परिणाम भने अहिलेको गठबन्धनमा विभाजन स्पष्ट देखिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा राज काफले काठमाडौँ